प्रहरीको भनाइ चाहिँ यो गलत हो सर, यो बिल्कुलै गलत हो जस्तो लाग्छ सर मलाई। सत्य बोल्नु पर्छ हेर्नुहोस् है। अनि उहाँलाई चाहिँ उहाँको श्रीमतीलाई चाहिँ अटोमा राख्नुभयो, अनि त्यतिखेर चाहिँ एक दुईजना उहाँको अडोसी पडोसी पनि हुनुहुन्थ्यो, अनि मैले उहाँलाई चाहिँ सिधा चाहिँ यहाँबाट कतनिया हाम्रो वार्ड नम्बर 9 हजुरको सिधा मैले त्योभन्दा अगाडि हो कि त्यो थाहा भएन सर म, किनकि अब आफ्नै रफ्तारमा हिँडिरहेको थिएँ। स्टेसनमा लिएर जानुभयो भित्रको चिकित्सकहरू, अब उहाँहरूको अब कस्तो थियो हस्पिटलमा होइन, उहाँहरूले उठाएर लाने क्रममा उहाँको श्रीमतीलाई हस्पिटलै छोडेँ सर। उहाँको आफन्तहरू पनि आइसकेपछि म पछि चाहिँ अब आफ्नो गाडी भाडा लिएर म एक्लै फर्किएँ सर। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो, साथसाथै युट्युब च्यानल मार्फत यहाँहरू समक्ष सधैँ म विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु र विभिन्न विभिन्न घटनाहरू जस्ता आएको तस्तै पर्दाफास गरेर तपाईँ समक्ष क्लियर गरेर राख्ने गर्छु। आज पूर्ण तपाईँ समक्ष जुन भूपेन्द्र स्वर्णकार घिमिरेको रहस्यमय मृत्युले निकै नै चर्का चर्की र सबैजनालाई दुखित बनाएको छ, उहाँको ती साना बाबु नानीहरूलाई यो उमेरमा टुहुरो बनाएको छ, यो अवस्थाले गर्दा म निकै नै दुखित छु र यो घटनालाई बारम्बार यो घटनासँग जोडिनुभएका सबै व्यक्तिलाई तपाईँ समक्ष जस्ताको तस्तै उहाँहरूको कुराकानी पेस गर्न चाहन्छु। र जुन अटोमा उहाँलाई उपचार गर्न लगिएको थियो भन्ने कुरा आयो, प्रहरीले पनि उहाँहरूलाई अनुसन्धान गरेको भन्ने कुरा आएको छ, तर सम्पूर्ण सर्वसाधारणको भनाइ यही रहेको छ कि प्रहरीले कुटेर नै उहाँको मृत्यु भएको भन्ने कुरा आएको छ, र प्रहरीको भनाइ यो रहेको छ हामीले मानव अधिकारको हनन गर्दै गर्दैनौँ र हामीले कुटेकै होइन भन्ने कुरा पनि आएको छ। र जुन प्रहरीका इन्चार्ज हुनुहुन्थ्यो र हाल अहिले हुनुहुन्छ ती दुवैजनासँग हामीले कुराकानी गरिसकेका छौँ, साथसाथै जिल्लाका एसपी साहबसँगको कुराकानी पनि हामीले राख्यौँ र अब रहेको छ अन्तिम चरणमा जुन अटोमा लगिएको थियो आखिर के भएको थियो त, यो सत्य तथ्य तपाईँ समक्ष हामी जस्ताको तस्तै पेस गर्न चाहन्छौँ। र यसभन्दा अगाडि म यो भन्न चाहन्छु कि अटोमा लाँदा लाँदै के थाहा, सबै केही समय केही व्यक्ति मिलेर उहाँलाई कुटेर पो यसरी मृत्यु भएको हो कि भन्ने प्रहरीले भनेको छ भने, आफन्तहरूको भनाइ श्रीमतीको भनाइ यो रहेको छ हामीले केही गरेका होइनौँ, प्रहरीको कुटाइबाट मेरो श्रीमान घाइते हुनुहुन्थ्यो र मैले उपचार गर्ने क्रममा उहाँको मृत्यु भएको छ, उपचार गर्नका लागि लाने क्रममा मृत्यु भएको छ भन्ने कुरा आएको छ। हामी सत्य तथ्य तपाईँ समक्ष जस्ताको तस्तै पेस गर्न चाहन्छौँ र को थिए त ती अटो ड्राइभर, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। यहाँको शुभ नाम भनिदिनुहोस् न। मेरो शुभ नाम जयबहादुर खत्री। जयबहादुर खत्री, कति वर्ष हुनुभयो? म अहिले 36 भएँ सर। 36 भएँ। सत्य बोल्नुपर्छ हेर्नुहोस् है, सबैजनाको भनाइ प्रहरीको कुटाइबाट उहाँको मृत्यु भएको थियो भनेर भन्ने कुरा आएको छ, तर प्रहरीको भनाइ तपाईँ लगायत श्रीमती दुवैजना सबै मिलेर कुटिएको हो कि, उहाँलाई बाटोमा उहाँलाई कोही व्यक्तिहरू आएर कुटेका थिए कि अनि उहाँको मृत्यु भयो भन्ने कुरा उहाँको भनाइरहेको छ भने, आखिरी उहाँको मृत्यु हुनुमा कसै न कसै कुटाइका कारणले भएको छ, उहाँलाई चोटपटक शरीरमा निलडाम नराम्रै तरिकाले लागेको छ, अवश्य पनि एकजना त अपराधी छ, अपराधीले सजाय पाउनुपर्छ, र तपाईँसँग उहाँको श्रीमतीले कति बजी फोन गर्नुभएको थियो, मेरो श्रीमान के भयो भनेर फोन गर्नुभएको थियो, के थियो त्यहाँको अवस्था भनिदिनुहोस्। त्यतिखेरको अवस्था कस्तो थियो सर, अब म चाहिँ अब अटो चालक होइन, एउटा व्यवसाय गर्ने मान्छे, दिनभरि गाडी चलाएर म साँझ पख घरमा खाना खाइरहेको अवस्थामा राति लगभग अन्दाजी हजुरको 9:30 बजेको टाइम थियो। त्यतिखेर चाहिँ उहाँको श्रीमतीले पनि मलाई फोन गर्नुभएको थिएन, एकजना चाहिँ हाम्रो त्यही हिमीको छिमेकी हुनुहुन्छ रामजी भट्टराई भन्ने, उहाँले मलाई फोन गर्नुभयो, ल बाबु बिरामी यस्तो अवस्थामा हुनुहुन्छ, ल आइदिनु पऱ्यो, उहाँलाई चाहिँ हस्पिटल पुऱ्याइदिनु पऱ्यो भन्ने कुरो गर्नुभयो उहाँले। म अब खाना खाएको अवस्था छोडेर पनि म उहाँलाई चाहिँ बचाउनको लागि आएँ सर, घरबाट चाहिँ अटो लिएर आएँ। म अटो लिएर आउँदाखेरि चाहिँ उहाँको अवस्था पनि अलिक गम्भीरै थियो, कामिराख्नु भएको थियो, अनि उहाँलाई चाहिँ उहाँको श्रीमतीलाई चाहिँ अटोमा राख्नुभयो, अनि त्यतिखेर चाहिँ एक दुईजना उहाँको अडोसी पडोसी पनि हुनुहुन्थ्यो, अनि मैले उहाँलाई चाहिँ सिधा चाहिँ यहाँबाट कतनिया हाम्रो वार्ड नम्बर 9 हजुरको सिधा मैले नेपालगञ्ज नर्सिङ होममा लैजाने भन्ने क्रममा मैले लिएर गएँ। लिँदाखेरि चाहिँ उहाँको अवस्था पनि अब त्यस्तै थियो, एकदम चाहिँ गम्भीरै जस्तो देखिन्थ्यो,
कामी राख्नु भएको थियो अटोमा बस्दा पनि अनि लादा लादै हजुरको चाहिँ नर्सिङहोम पुर्याउने क्रममा हजुरको पुष्पलाल चोक भन्दा अगाडि उहाँले एकपटक पिसाब फेर्छु भन्ने चाहिँ शब्द निकाल्नु भयो अनि पिसाब फेर्छु भनिसकेपछि उहाँ अटोबाट चाहिँ निस्किए जस्तो गर्नुभयो उहाँलाई समातेर चाहिँ उहाँको श्रीमतीले चाहिँ पिसाब फेराउन खोज्नुभयो पिसाब उहाँलाई लागेन नलागिसकेपछि फेरि पुनः अटोमा आएर बस्नुभयो अटोमा आएर बसिसकेपछि अटो मैले लिएर गएँ सर लिएर जाँदा जाँदै उहाँको चाहिँ अब धम्बजी चोकभन्दा अगाडि हो कि अथवा त्योभन्दा अगाडि हो कि त्यो थाहा भएन सर म किनकि अब आफ्नै रफ्तारमा हिँडिरहेको थिएँ उहाँको चाहिँ कुन ठाउँमा पुऱ्याउनु गयो त्यो थाहा भएन मैले एकैछिन चाहिँ हस्पिटलभित्र पुर्याएँ उहाँलाई उहाँलाई पुर्याइसकेपछि उहाँ अब अस्पतालको चिकित्सकहरू सबैहरू आउनुभयो आइसकेपछि अब उहाँले स्टेसनमा लानुभयो भित्र चेकजाँच गर्दाखेरि बिरामी चाहिँ बितिसकेको छ भन्ने कुरो त्यति सुने सर मैले अरू केही सुनेको छैन सर मैले जस्तो तपाईँले अटोमा लाने बेलामा दुवैजनाको बिचमा केही कुराकानी भएको थियो या तपाईँले सोध्नुभयो दाइ केही भएको छ तपाईँलाई कामनु भएको छ बिरामी हुनुहुन्छ के छ कस्तो छ अवस्था नआत्तिनुहोस् भन्ने खालका केही कुरा गर्नुभयो कि भएन कुराहरू मलाई केही आएन सर त्यो कुरा उहाँ दाईसँग चाहिँ जुन भूपेन्द्रजीसँग तपाईँको कुराकानी केही पनि भएन भएन सर भएन अटोमा हाल्ने बेलामा तपाईँले समाउनु भएको थियो समातेको थिइनँ सर केही पनि थिएन थिएन उहाँको परिवारले समाउनु भएको थियो म चाहिँ अब आफ्नै हिसाबले आफ्नै उसमा जब तपाईँले भन्नुभयो धम्बोजी चोकको छेउछाउमा कहाँनिर उहाँको मृत्यु भयो मलाई थाहा भएन भन्नुभयो कसरी थाहा भयो श्रीमतीले भन्नुभयो मृत्यु भइसक्यो के कसरी थाहा भयो तपाईँले उहाँ अब एकदम बेहोसी अवस्थामा हुनुहुन्थ्यो एकासी हस्पिटलभित्र जाँदाखेरि अब थाहा भयो सर होइन बितिसक्नुभएको छ भन्ने कुरो त्यही थाहा भयो त्यहाँ जब हस्पिटल पुगिसकेपछि उहाँको श्रीमतीले उठाएर लानुभयो या के थियो स्टेसनमा लिएर जानुभयो भित्रको चिकित्सकहरू अब उहाँहरूको अब कस्तो थियो हस्पिटलमा होइन उहाँहरूले उठाएर लाने क्रममा भित्र चेक जाँच गर्नुभयो चेक जाँच गरिसकेपछि मृत्यु भइसकेको छ भन्ने चाहिँ उहाँहरूले गर्नुभएको सर थियो तपाईँको अनुमान बाटोमै भइसक्यो हुनुपर्ने तपाईँको अनुमान हजुर सर मेरो अनुमान चाहिँ बाटोमै भइसक्यो के छ त्यहाँ डक्टरसँग उहाँको श्रीमतीको कोअर्डिनेसन भयो कुराकानी भयो मेरो श्रीमानलाई के भएर मृत्यु भयो किन मर्नुभयो के छ कस्तो छ चेक जाँच गर्नुहोस् भन्ने कुरा भयो कि भएन या उहाँको सास छ छैन अब कसरी उहाँको मृत्यु भयो मैले कसरी प्रमाणित गर्ने भन्ने कुरामा केही कुराकानी भएको थियो कि थिएन डक्टरसँग त्यो कुराहरू सर मसँग केही भएन डक्टरसँग कुरा गरेको सुन्नुभयो सुनिनँ सर मैले डक्टरसँग कुरो गरेको सुनिनँ म त बिरामी छोडेँ म चाहिँ अब बाहिरै बसेँ आफ्नो उसमा त्यो कुराहरू मैले केही सुनिनँ सर तपाईँ कति बजे लगभग फर्किनुभयो उहाँको श्रीमतीलाई नै लिएर फर्किनुभयो या के थियो अवस्था एक्लै फर्किनुभयो उहाँको श्रीमतीलाई हस्पिटलै छोडेँ सर उहाँको आफन्तहरू पनि आइसकेपछि म पछि चाहिँ अब आफ्नो गाडी भाडा लिएर म एक्लै फर्किएँ सर केही तपाईँसँग कुराकानी भयो श्रीमतीले बाहिर निस्किएर मेरो श्रीमान बित्नुभयो केही त्यस्तो खालको कुरा भएको थियो कि थिएन त्यस्तो कुरा त सर केही भएन पछि हस्पिटलमा लाँदाखेरि उहाँ एकैछिन बितिसकेपछि रुन कराउन थाल्नुभयो मेरो श्रीमानको मृत्यु भयो भन्ने त्यो रुन थाल्नुभयो कराउन त्यहीँभित्र हजुर भित्र सर भित्र गएर हजुर भित्रै कराइरहेको तपाईँले देख्नुभयो या तपाईँ समक्ष आएर हजुर कराइरहेको भित्र सुन्यो सर देखियो भित्रै कराइरहेको आफन्त आउनुभयो केही समयपछि भन्नुभयो तपाईँले होइन आफन्तहरू कति बजीतिर आउनुभएको थियो होला आफन्तहरू त्यस्तै सर अन्दाजी हजुरको 12:30 त्यस्तै आउनुभएको 12:30 बजेतिर के थियो उहाँलाई तपाईँले हेर्दाखेरि कापेको अलि स्थिति नाजुक देखेँ भन्नुभयो होइन उहाँको शरीरमा कुनै दाग देख्नु भएको थियो तपाईँले पाखुराहरूमा बाहिर देखिने त्यो कुनै दाग कुनै केही देखिनँ सर अब म त अब बाहिर अटो चलाउने मान्छे उहाँहरूको भित्रको आन्तरिक कुरो पनि मलाई केही थाहा थिएन सर होइन अब मलाई फोन गरेर बोलाउनु भयो बोलाइसकेपछि बिरामी भनेपछि त अब जानु पऱ्यो सेवा गर्नै पऱ्यो सर आँखामा चोट लागेको केही तपाईँले अनुमान गर्नुभएको अनुमान गरिनँ सर त्यस्तो मलाई केही थाहा भएन उहाँको आन्तरिक कुराहरू केही थाहा भएन जियोस् बाटोमा लाँदा लाँदै बिचमा चाहिँ कसैले कुटेको हुनुपर्छ उसलाई भन्ने भनाइ छ होइन प्रहरीको के छ बिचमा त्यस्तो त भएन नि सत्य हो तपाईँ सत्य बोलिरहनु भएको छ सत्य बोलेको छु म बिचमा त्यस्तो केही भएन सर त्यस्तो केही भएन प्रहरीको भनाइ चाहिँ यो गलत हो सर यो बिल्कुलै गलत हो जस्तो लाग्छ सर मलाई अहिले जसरी के छ तपाईँलाई पनि प्रहरीको अनुसन्धानमा लगिया रहेछ तपाईँलाई सोध्नका लागि सोधपुछको लागि के कुरा भएको थियो प्रहरीले पनि मलाई बयानको लागि सोधपुछको लागि अस्ति हिजो छाडी अस्ति बोलाउनु भएको थियो सर गएँ उहाँहरूले भन्नुभयो तपाईँले कतिखेर बिरामी लिएर जानुभयो तपाईँलाई कसले फोन गरेर बोलायो
तपाईले लाँदाखेरि बिरामीको अवस्था कस्तो थियो यिनै कुराहरू सोध्नु भएको थियो सर. स्वयं मैले सोधे जतिकै सोध्नु भयो हजुरले सोधे यति मात्रै? हजुर यति मात्रै हो सर. के तपाईलाई टर्चर प्रेसर दिने काम? त्यस्तो केही भएको छैन सर. टर्चर प्रेसर दिने काम मलाई केही भएको छैन सर. आरामले बिस्तारै लगेर सोध्नु भयो? हजुर हजुर. अनुसन्धान उहाँले सोध्ने तपाईँलाई चाहिँ आरामले जसरी हामीले सोधेका छौँ त्यसरी नै सोध्नु? हजुर हजुर. जस्तो हजुरहरूले सोध्नु भएको छ त्यसै गरेर सोध्नु भयो हजुर. अब के लाग्छ तपाईँलाई उहाँको मृत्यु? सबैजनाले भन्नुभएको छ कि प्रहरीको कुटाइबाट उहाँको मृत्यु भएको छ. प्रहरीको भनाइ हामीले कुटेकै छैनौँ, के भन्नुहुन्छ तपाईँ? अब त्यसमा त अब सर अब हेर्दाखेरि त अब सबैको भनाइअनुसारले सुनेअनुसारले सबै अब जनताहरूले नै त्यही भन्नुभएको छ सर. अब त्यही नै सुनियो सर, होइन प्रहरीको कुटाइबाट नै उहाँको मृत्यु भएको छ भन्ने कुराहरू सुनियो. तर उहाँको श्रीमतीले बाटोमा लाँदाखेरि यो तपाईँलाई प्रहरीले कुट्दा यो हालत भयो या त्यस्ता खालको कुरा केही भए? केही भएको थिएन कुराहरू? केही भएन सर. मसँग केही कुराहरू भएन. मलाई केही भन्दा पनि भन्नु भएन. केही कुराहरू भएन सर त्यस्तो. दर्शकबिन, अटो चालकसँगको कुराकानी हामीले जोडिसक्यौँ. जयबहादुर खत्री हुनुहुन्छ, उहाँले नै अटोमा लानुभएको थियो र उहाँको मृत्यु बाटोमै भइसक्या हुनुपर्छ भन्ने उहाँको अनुमान रहेको थियो र हस्पिटलमा गइसकेपछि डक्टरले उहाँको मृत्यु भइसकेको छ भन्ने कुरा मलाई थाहा छ. जति थाहा थियो मैले भने र बिचमा कसैले उहाँलाई हमला गरेको थिएन, बिचमा कसैले कुटेको थिएन. उहाँलाई सिधा मैले घरबाट पिकअप गरेर हस्पिटलसम्म पुर्याएको हो, बिचमा केही भएको होइन भनेर भन्नुभएको छ. प्रहरीले पनि आफ्नो अनुसन्धान गरिरहेको भन्ने कुरा उहाँले भन्नुभयो. आखिर यो मसला के त तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ? हामी अनुमान मात्र गर्न सक्छौँ, जजमेन्ट गर्न सक्दैनौँ. सत्य तथ्य कुरा हामीले तपाईँ समक्ष जस्तो आएको तस्तै प्रसारण गऱ्यौँ. मैले भनिसकेँ म बर्दियाको के अरे सर यो बर्दियाको कटौरामा छु, ककोरा म बर्दियाको ककोरामा छु र यहाँहरूलाई निरन्तर रिपोर्टिङ गरिरहेको छु. अवश्य पनि जो कोही हो मृतकले अपराधी जो कोही भए पनि मृतकको आत्माले शान्ति पाउनुपर्छ, पीडित पक्षले न्याय पाउनुपर्छ. यहाँहरूलाई यो भन्दै आजको यस रिपोर्टिङबाट बिदा हुन चाहन्छु. म कुशलभ केसी, हस्त नमस्कार.